नमस्ते साथीहरू, मेरो युट्युब च्यानल मेरो फुलबारीमा हजुरहरूलाई स्वागत गर्दछु। साथीहरू, आज चाहिँ मैले हजुरहरू समक्ष मेरो यो एउटा अनबक्सिङ भिडियो लिएर आएको छु। मैले चाहिँ सकुलेन्ट लगाउने इच्छा भएर यो सकुलेन्ट अर्डर गरेको थिएँ अनलाइनमा। यो मेरो फर्स्ट टाइमको पर्चेसिङ हो अनलाइन। मैले कहिले पनि यसरी प्लान्ट फुलहरू चाहिँ मैले मगाएको थिइनँ, तर मैले यो सकुलेन्ट चाहिँ एकजना फेसबुक सेलर हुनुहुन्छ, उहाँकोबाट चाहिँ अर्डर गरेको थिएँ र आज मेरो यो प्याकेट मसम्म आइपुगेर चाहिँ मैले यो लिँदैछु अनि यसलाई चाहिँ म अनबक्सिङ गर्दैछु। हजुरहरूलाई देखाउने छु मेरो यो प्लान्टहरू कतिको कन्डिसनमा आइसकेको छ। यो बक्स हेर्दा चाहिँ बक्स चाहिँ एकदम राम्रोसँगले सेफली नै आइसकेको छ मसँग। अनि अब म यसबाट चाहिँ हजुरहरूलाई मेरो प्लान्टहरू के कस्तो कन्डिसनमा आएको छ, कतिको हेल्दी छ अनि प्लान्टहरू कस्तो कन्डिसनको छ म सम्पूर्ण देखाउने छु। मैले सकुलेन्ट चाहिँ त्यस्तो धेरै लगाएको छुइनँ, तर मलाई अहिले चाहिँ यो लगाउने इच्छा भएर मैले यो कतिवटा प्लान्टहरू मगाएको छु। यो चाहिँ कम्बो प्याकमा थियो। मैले 500मा चाहिँ 13वटा प्लान्ट अर्डर गरेको थिएँ अनि एउटा चाहिँ मैले एक्स्ट्रा प्लान्ट अर्डर गरेको छु। टोटल मेरो 14वटा प्लान्ट चाहिँ अर्डर गरेको थिएँ साथीहरू। अनि हेर्नु सक्नुहुँदैछ, मजाले यो प्याकेजिङ चाहिँ एकदम राम्रोसँगले गरेर पठाउनु भएको छ अनि यसमा यसरी न्युज पेपर पनि माथिबाट राख्नु भएको छ, हेर्नु सक्नुहुँदैछ। अनि यो मेरो प्लान्टहरू चाहिँ यसरी सबै यसरी हेर्नुहोस् टिस्यु पेपरमा र्याप गरेको प्लान्टहरू छ साथीहरू। प्याकेजिङ एकदम राम्रोसँगले नै गरेर पठाउनु भएको छ। म यो प्लान्टहरू चाहिँ एउटा एउटा गरेर हजुरहरूलाई देखाउने छु कतिको कन्डिसनमा आएको छ भनेर। मेरो यो फर्स्ट प्लान्ट हेर्नु सक्नुहुँदैछ, एकदमै राम्रो कन्डिसनमा आएको छ, हेर्नु सक्नुहुँदैछ। यसको जरा पनि एकदम हेर्नुहोस्, रुट एकदम राम्रोसँगले डेभलप भएको प्लान्ट छ। यो प्लान्ट एकदमै हेल्दी छ, हेर्नु सक्नुहुँदैछ। एकदमै राम्रो कन्डिसनमा आएको छ मेरो यो प्लान्ट। अनि अरू पनि म यसरी नै देखाउने छु। सकुलेन्ट चाहिँ मैले लगाउनु मन लागेर चाहिँ योपालि मगाएको, तर साथीहरू मलाई यसमा चाहिँ कसैको पनि नाम चाहिँ थाहा छैन। हजुरहरूलाई यसको नामहरू थाहा छ भने चाहिँ कमेन्टमा लेख्नु पनि सक्नुहुन्छ। मलाई चाहिँ हेर्दाखेरि एउटै जस्तो देखिन्छ यो साथीहरू, हेर्नु सक्नुहुँदैछ। यो पनि अर्को प्लान्ट, यो पनि प्लान्ट एकदमै हेल्दी छ, केही पनि त्यस्तो ड्यामेज पनि भएको छैन। मेरो प्लान्टहरू एकदम राम्रो कन्डिसनमा आइपुगेको छ। अनि यो अरू पनि प्लान्टहरू म सबै हजुरहरूलाई देखाउने छु। मेरो चाहिँ यो अर्डर गरेको धेरै दिनपछि नै आयो, तर प्लान्ट चाहिँ अलिकति कन्डिसनमै राम्रोसँगले आएको छ, किनभने उहाँ बाहिर हुनुहुन्थ्यो र चाहिँ मेरो अर्डर अलिकति ढिलो सेन्ड गरिदिनु भयो। तर मेरो सेन्ड गरेको 2 दिनभित्र नै मेरोमा यो चाहिँ प्लान्ट मेरो हातसम्ममा आइसकेको छ साथीहरू। एकदमै हेल्दी कन्डिसनमा छ मेरो प्लान्टहरू सबै। अनि यो हेर्नु सक्नुहुँदैछ, एकदमै प्याकेजिङ एकदम राम्रोसँगले गर्नुभएको छ अनि एकदम हेल्दीसँगले आइसकेको छ। यो चाहिँ मेरो लिस्टमा थिएन, यो चाहिँ उहाँले एक्स्ट्रा गिफ्टको रूपमा पठाइदिनु भएको। एलोभेराको प्लान्ट चाहिँ मेरोमा अलरेडी नै धेरैवटा छ, तर पनि थ्याङ्क यू भन्न चाहन्छु यो गिफ्टको लागि। अनि यो मेरो प्लान्टहरू चाहिँ हेर्नु सक्नुहुँदैछ, एकदमै यो चाहिँ सबै मैले अर्डर गरेको। मलाई एकदमै यो सकुलेन्ट चाहिँ लगाउने इच्छा थियो। यसको एउटा लिफ चाहिँ तलको भाँचिएको छ, तर त्यस्तो धेरै ड्यामेज त भएको छैन। 1-2वटा जुन लिफहरू मेरो यो अलिकति यो नरम भएको छ, अलिकति गलेको जस्तो, यस्तो चाहिँ म निकालिदिन्छु। अनि बाँकी प्लान्ट एकदम हेल्दी छ, रुट पनि ठिकै छ साथीहरू, हेर्नु सक्नुहुँदैछ। सबैमा यसरी जरा बनिएको नै मेरो प्लान्टहरू छ अहिलेसम्मको। अनि यो प्लान्टको साइज पनि एकदम ठुलो छ। हजुरहरूलाई पनि अनलाइन यसरी सपिङ गर्नु इच्छा छ भनेदेखि या पर्चेस गर्नु चाहनुहुन्छ भनेदेखि चाहिँ गर्नु सक्नुहुन्छ। यो चाहिँ मेरो प्लान्टहरू सबै दार्जिलिङबाट आएको हो साथीहरू। दार्जिलिङबाट आउनु मेरोमा चाहिँ त्यस्तो टाइम लाग्दैन, त्यसैले गर्दाखेरि 2 दिनभित्र चाहिँ मैले यो पाइसकेको थिएँ। मेरो एकदम राम्रोसँगले राम्रो कन्डिसनमा आएको छ सबै मेरो यो प्लान्टहरू। मैले यो लोकल नर्सरीमा चाहिँ प्लान्टहरू किन्दाखेरि सोद्धाखेरि चाहिँ यो सकुलेन्टको एकदमै 150-250 यस्तो रेन्जमा चाहिँ एउटा सानो सानो प्लान्टहरू थियो।
त्यसैले गर्दाखेरि मैले यो चाहिँ कम्बोमा 500 मा चाहिँ मेरो 13 वटा प्लान्ट छ साथीहरू सबै। त्यसैले गर्दाखेरि मैले चाहिँ यो अर्डर गरेको हो। यसमा कतिवटा प्लान्ट चाहिँ ठुलो ठुलो साइजको पनि छ अनि कतिवटा चाहिँ सानो पनि छ। तर सानो भए पनि तर ग्रोथ हेल्दी छ साथीहरू, प्लान्टको कन्डिसन राम्रो छ। त्यसैले गर्दाखेरि मलाई यसमा त्यस्तो उयो चाहिँ लागेन, एकदमै राम्रो नै मेरो पर्चेस चाहिँ मलाई एकदमै राम्रै लाग्यो। हेर्नु सक्नुहुँदैछ यसको साइज हेर्नुहोस् साथीहरू, एकदमै ठुलो छ यो साइजको। अनि यसको रुट पनि एकदम राम्रोसँगले छ। यसमा बेबी प्लान्ट पनि हेर्नुहोस् त सानो बनिँदै रहेछ। मलाई यो येल्लो भएको जस्तो लिप लागेर निकाल्न खोजेको थिएँ तर सानो बेबी प्लान्ट रहेछ साथीहरू। अनि यसरी नै यो मेरो अरू प्लान्टहरू पनि, सबै प्लान्टहरू चाहिँ मेरो यो एकदमै हेल्दीसँग नै आइसकेको छ मेरोमा। अनि सबैलाई चाहिँ म राम्रोसँगले रिपोर्ट गरिदिने छु। लगाइसकेर रिपोर्टिङको भिडियो पनि हजुरहरू समक्ष राख्ने प्रयास गर्नेछु। अनि यो प्लान्टहरू हेर्न सक्नुहुँदैछ। अर्को एउटा मलाई थाहा छैन साथीहरू, यो कुनै पनि सकुलेन्टको नाम चाहिँ मलाई थाहा छैन अहिले चाहिँ। त्यसैले गर्दाखेरि मलाई नाम चाहिँ हजुरहरूलाई थाहा छ भनेदेखि भन्न सक्नुहुन्छ। हेर्नुहोस् यसको रुट यस्तो दामी, यसको एकदमै कलर पनि हेर्नुहोस् त एकदमै राम्रो। अनि प्लान्टको यो साइज पनि एकदमै ठुलो छ। म चाहिँ ह्याप्पी छु यो मेरो पर्चेससँग। म एकदमै राम्रोसँगले नै यो प्लान्टहरू चाहिँ हेल्दीसँग आइपुगेको, साथै राम्रो कन्डिसनमा आइपुगेको छ। अनि प्लान्ट पनि एकदमै राम्रो साइजको नै छ भनौँ। एक दुईवटा मात्र अलिकति सानो छ, नत्र भने सबै प्लान्टहरू एकदमै ठुलो नै साइजकै छ। त्यसैले गर्दाखेरि एकदमै राम्रो लाग्यो मलाई यो, मैले जहाँबाट यो किने यो प्लान्टहरू। हेर्नु सक्नुहुँदैछ यसको पनि रुट एकदमै राम्रोसँगले भएको छ साथीहरू। यसरी हजुरहरूले पनि प्लान्टहरू यो ल्याउनु भएको छ र यसरी तलको पत्ताहरू चाहिँ अलिकति कुहिएको जस्तो या सडेको जस्तो भएको छ भने चाहिँ त्यो निकालिदिनुहोस्। यसरी यो निकालेन भने चाहिँ हाम्रो फेरि अलिकति फङ्गस लाग्ने डर हुन्छ सकुलेन्टमा चाहिँ। त्यसैले गर्दाखेरि त्यो निकालिदिनुहोस्। मैले सबै यसरी छानेर निकालिदिँदैछु। हल्का हल्का यसरी पत्ताहरू त अलिकति ड्यामेज हुन्छ नै, त ड्यामेज भन्दा पनि यो अलिकति ओइलिएको जस्तो भएको थियो मेरो यो पत्ताहरू चाहिँ, अलिकति गलेको जस्तो। त्यस्तोहरू चाहिँ मैले निकाल्दैछु। बाँकी चाहिँ एकदमै राम्रो छ। हेर्नु सक्नुहुँदैछ यो पनि एकदम राम्रो छ। यी रुट्सहरू चाहिँ एकदमै राम्रो छ, सबैको जरा एकदमै राम्रोसँगले डेभलप भएको प्लान्टहरू छ। साइज पनि यतिको ठिकै छ साथीहरू, एकदमै राम्रै छ। मलाई 500 मा 13 वटा प्लान्ट पाउनु चाहिँ मलाई एकदमै राम्रो नै यो जस्तो लाग्यो। सौदा एकदमै राम्रो लाग्यो। त्यसैले गर्दाखेरि चाहिँ मैले यो मगाएको। अनि हेल्दीसँगले नै मेरो सेफली नै यो प्लान्टहरू म भएको सामान आइपुगेकोले गर्दा एकदमै खुसी पनि छु साथीहरू। हजुरहरूलाई पनि यसरी नै लिनु मन लाग्छ भनेदेखि चाहिँ, किन्नु मन लागेको छ भने अनलाइन हजुरहरूले पनि श्री नर्सरीबाट चाहिँ किन्नु सक्नुहुन्छ। यो प्लान्ट पनि हेर्नु सक्नुहुँदैछ। यो मेरो लास्ट त होइन, मेरो अझै एउटा एक्स्ट्रा प्लान्ट छ, त्यो चाहिँ म हजुरहरूलाई देखाउने छु। त्यो चाहिँ मैले चाहिँ यो 13 वटा चाहिँ कम्बोमा लिएको। अनि यो एउटा एक्स्ट्रा प्लान्ट चाहिँ मैले अलगै यो चाहिँ पर्चेस गरेको, एउटा अलगै मगाएको थिएँ। त्यो प्लान्ट चाहिँ यो हो साथीहरू। यसको चाहिँ मलाई 100 रुपिस परेको छ। 100 रुपियाँमा चाहिँ मेरो यो प्लान्ट हो साथीहरू। तर यो प्लान्टको पनि हेर्नु सक्नुहुँदैछ, जरा पनि एकदमै राम्रोसँगले भएको अनि हेल्दी पनि छ अनि ठुलो पनि छ यो प्लान्ट। 100 रुपिसमा यो प्लान्ट एकदमै ठुलो छ साथीहरू, हेर्नु सक्नुहुँदैछ। यो चाहिँ ह्याङ्गिङ बास्केटमा एकदमै राम्रोसँगले देखिन्छ र एकदम राम्रोसँगले हुन्छ। अनि यसलाई पनि म लगाइदिने छु ह्याङ्गिङ बास्केटमा। हेर्नु सक्नुहुँदैछ है, एकदमै राम्रो प्लान्ट आएको छ मेरोमा। यो सबै प्लान्टहरू मेरो हेल्दीसँग र सेफली आइपुगेको छ। त्यसको लागि चाहिँ थ्याङ्क यू। एकदम राम्रोसँगले आइपुगेको छ। हजुरहरूलाई पनि यसरी नै अनलाइन पर्चेस गर्नु चाहनुहुन्छ भने चाहिँ गर्नु सक्नुहुन्छ। हेर्नु सक्नुहुँदैछ मेरो यो सबै प्लान्टहरू साथीहरू। यो प्लान्टहरू चाहिँ मैले मगाएको। हजुरहरूलाई मेरो यो आजको यो सपिङ के कस्तो लाग्यो अवश्य पनि कमेन्ट गर्नुहोस् होला। अनि राम्रो लागि सेयर पनि गर्नुहोस् होला। र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब त अवश्य गरिदिनुहोस् होला। ह्याप्पी गार्डनिङ। बाई बाई।